हेलो गाइज वेलकम टु टुडे एनइपी टेक र सुरु गरौँ आजको भिडियो। र आजको भिडियोमा म हजुरहरूलाई अनबक्सिङ र रिभ्यू दिनेछु एउटा नयाँ हेडफोनको। यो नयाँ त होइन, मतलब मैले अहिले किनेको हो। यसको नाम हो p14 वायरलेस हेडफोन र यो हेडफोन एउटा फोल्डेबल हेडफोन पनि हो र हजुरले अहिले यसमा फोल्ड पनि गर्न सक्नुहुन्छ र त्यत्तिकै पनि युज गर्न सक्नुहुन्छ। र यसलाई मैले दराजबाट किनेको थिएँ। मैले र यसको प्राइस 1400 रहेको थियो, तर अहिले डिस्काउन्ट चलिरहेको भएर मैले 800मा पाएको थिएँ। र हजुरले अहिले यसको एस्पेक्टहरू हेर्न सक्नुहुन्छ। भिडियो हजुरले पज गरेर हेर्न सक्नुहुन्छ। र यो मेड इन चाइना प्रोडक्ट हो। र हजुरले अहिले यतापट्टि हेर्न सक्नुहुन्छ, यसको सबै कन्ट्रोल्स दिएको छ र यो ब्लुटुथबाट पनि हजुरको मोबाइलमा कनेक्टेड हुनसक्छ। त्यसैको लागि यहाँ सबै कन्ट्रोलहरू बटनहरू दिएको छ हेडफोनभित्र। र सुरु गरौँ आजको अनबक्सिङ। र हजुर अहिले हेर्न सक्नुहुन्छ बक्सभित्र पनि अर्को एउटा रेड कलरको बक्स रहेको छ। र मैले हजुरहरूलाई भन्नुपर्दाखेरि यो मैले अलमोस्ट 2 डेज अगाडि नै युज गरिसकेको थिएँ। यो मैले अझै युज गरिरहेको थिएँ 2 दिनदेखि। हजुरहरूको रिभ्यू दिनको लागि मैले फेरि बक्सभित्र हालेको थिएँ। र हजुर अहिले हेर्न सक्नुहुन्छ बक्सभित्र एउटा म्यानुअल निस्केको छ। हजुर हेर्न सक्नुहुन्छ यता इङ्ग्लिसमा पनि लेखिएको छ। र हजुरहरूले यो युज गर्नुभन्दा अगाडि एकचोटि पढ्न सक्नुहुन्छ। यहाँ सबै कन्ट्रोलहरू देखेको छ, फिचरहरू लेखेको छ यो के हो। र अरू बक्सभित्र हेर्न पर्दाखेरि अरू छ एउटा ओटिजी केबल, हजुरहरूले अहिले देख्न सक्नुहुन्छ त्यहाँ। यो हजुरहरूको हेडफोन चार्ज गर्नको लागि हो। यो ठिकै लेन्थ छ, यसमा त्यस्तो छोटो पनि छैन। र अर्को हजुरहरूले त्यहाँ हेर्न सक्नुहुन्छ एउटा अक्स केबल पनि रहेको छ। र यो अक्स केबल हजुरहरूले यदि हजुरहरूको ब्लुटुथमा चार्ज सक्यो भने हजुरहरूले यसलाई अक्स केबललाई युज गरेर हजुरले वायर्ड हेडफोन पनि बनाउन सक्नुहुन्छ। र अब यसलाई साइडमा राखेर आफ्नो नयाँ हेडफोन हेरौँ। र हजुर अहिले हेर्न सक्नुहुन्छ हेडफोन फोल्ड भएर प्याक भएको छ। हजुरहरूले यसलाई सिम्पली अनफोल्ड गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र यो हेडफोनको लोगो यतापट्टि नाम दिएको छ p47 वायरलेस। र यतापट्टि सबै कन्ट्रोलहरू दिएको छ। र म हजुरहरूलाई एकचोटि अन गरेर देखाइदिन्छु। हजुरहरू हेर्न सक्नुहुन्छ त्यहाँ तलपट्टि लाइट बल्ने ठाउँ पनि रहेको छ। त्यहाँनिर ब्लू कलरको लाइट बलेको छ, हजुरले हेर्न सक्नुहुन्छ। र यतापट्टिबाट भोल्युम घटाउने, यो घटाउने, चेन्ज गर्ने। र यहाँबाट हजुरहरूले एफएम मोडमा ब्लुटुथ मोडमा कन्भर्ट गर्न सक्नुहुन्छ। र यो भयो पावर बटन। र हजुर माथिपट्टि हेर्न सक्नुहुन्छ यो सानो स्पेसमा नि अटाउने भएको छ फोल्डेबलले गर्दाखेरि। र हजुर यसको कुसनको कुरा गर्ने भने यो सफ्ट छ, हजुरहरूले धेरै बेरसम्म लगाउन सक्नुहुन्छ। र यो हेडफोनको मलाई नराम्रो लागेको चिज भनेको सिर्फ त्यही एउटा मात्र हो, अलिक सानो रहेको छ। यदि हजुरहरूको कान ठुलो छ भने हजुरहरूले यो हेडफोनलाई अर्को हेडफोनमा अपग्रेड गर्न सक्नुहुन्छ। यो हेडफोन हजुरहरूको लागि होइन। र मलाई यसको अर्को नराम्रो लागेको पार्ट के हो भन्दाखेरि यसको टप लेयर। र हजुरले त्यहाँ हेर्न सक्नुहुन्छ यसको टप लेयर एकदम पातलो रहेको छ। र यो हेर्दाखेरि एकदम छिटो भाँच्चिएला जस्तो छ। र अहिले हजुरले हेर्न सक्नुहुन्छ यसलाई हजुरले यहाँनिर कनेक्ट गर्न सक्नुहुन्छ। त्यहाँनिर एउटा सानो पाल दिएको छ, त्यहाँभित्र हालेपछि हजुरको हेडफोन अहिले वायर्ड हेडफोन भएको छ। यदि हजुरको ब्लुटुथमा चार्ज छैन भने हजुरहरूले वायर्डली नै युज गर्न सक्नुहुन्छ। यसको तार पनि त्यस्तो छोटो दिएको छैन, एकदम ठिकै राम्रै तार दिएको छ। र यतिको पैसामा हजुरहरूले एकदम राम्रो प्रडक्ट पाउनुहुन्छ। र हजुरले त्यहाँ एसडी कार्ड पनि हाल्न सक्नुहुन्छ। हजुरसँग मेमोरी कार्ड मात्रै छ भने हजुरले मेमोरी कार्ड पनि हाल्न सक्नुहुन्छ। र हजुरले हेर्न सक्नुहुन्छ अहिले यतिको 700 रुपियाँमा 800 रुपियाँमा हजुरले यतिको हेडफोन पाउनु राम्रै कुरा हो। र धन्यवाद यहाँबाट सबैलाई। यदि हजुरहरूलाई नेपालको टेक रिलेटेड केही हेर्नु छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस् होला। र धन्यवाद।